नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज बाला चतुर्दशी पर्व। त्रयोदशीको रात दिवंगत पितृका नाममा अखण्ड देवदान गरी बसेका भक्तजनले सतबीज छरेर पितृको सद्गतिको कामना गर्दै। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदको अधिवेशन आह्वान। मंसिर 28 गते 2 बजे पहिलो बैठक बस्ने। विधामा बसेर कायम मुकायम तोक्न सत्ता गठबन्धनले गरेको आग्रह प्रधान न्यायाधीश राणाले नमान्ने। न्यायालय र सरकार बीच द्वन्द्व चर्कने संकेत। कांग्रेसको प्रदेश अधिवेशन सुरु। कतै झडप कतै स्थगित। सातै प्रदेशमा दुई समूह बीच कडा प्रतिस्पर्धा। तीनै तहको चुनावमा केन्द्रित हुन सभापति देउबाको निर्देशन। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज 2 खेल हुँदै। 1 बजेको पहिलो खेलमा फ्रेन्ड्स क्लब कुपनडोल र 3 स्टार, 5:45 को दोस्रो खेलमा 7 बाटो र एपीएफ भिड्दै। अब समाचार विस्तारमा। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बिहान सतबीज छरी मनाइने बाला चतुर्दशी पर्व आज मनाइँदैछ। त्रयोदशीका बिहिबार बेलुकादेखि दिवंगत पितृका नाममा अखण्ड देवदान गरी बसेका भक्तजनले आज पितृको सद्गतिको कामना गर्दै सतबीज छर्दैछन्। अहिले पशुपतिनाथ मन्दिर लगायत देशभरका शिव मन्दिरमा भक्तजनको भिड लागेको छ। बाला चतुर्दशीको अघिल्लो रात बिहिबार दिवंगत पितृका नाममा दीपदान गर्न लाखौं भक्तजन आएर रातभर जागरण बसेका थिए। बिहिबार रातभर दीपदान गरी बसेका भक्तजनले आज बिहानै पितृको सम्झनामा सतबीज छरी बाला चतुर्दशी पर्व मनाउने परम्परा रहिआएको छ। बत्ती बाल्न बस्ने ठाउँ रोक्न बिहानैदेखि देशका विभिन्न स्थानबाट आएका भक्तजनको पशुपतिमा भिड लागेको थियो। आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वस्वरूपा र किरातेश्वर आदि ठाउँमा सतबीज छर्ने गरिन्छ। बाला चतुर्दशीको पूर्व सन्ध्या मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन राति भक्तजनले पशुपतिनाथको मन्दिर वरपर बसे दिवंगत आत्माका नाममा महादीप बाले भजन कीर्तन र लोक झाँकी प्रस्तुत गरी रात बिताउने गर्दछन्। बिहान पख धान, जौ, तिल, गहुँ, चना, मकै, कागुनो मिसाइएको सतबीज छरेर पर्व मनाउने परम्पराले निरन्तरता पाउँदै आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंसिर 28 गते संसद अधिवेशन आह्वान गरेकी छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा र राष्ट्रिय सभा अधिवेशन आह्वान गरेकी हुन्। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले मंसिर 28 गते दिउँसो 2 बजे बैठक बस्ने गरी संघीय संसदको अधिवेशन आह्वान गरेकी हुन्। न्यायालय र न्यायपालिकाको विवादमा पहिलो पटक औपचारिक रूपमा मुख खोल्दै सत्तारूढ गठबन्धनले कोरोना संक्रमणको जोखिमका कारण आइसोलेसनमा रहेको प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणालाई विधामा बसेर कायम मुकायम तोक्न सुझाव दिएको छ। तर प्रधान न्यायाधीश राणा भने विवादमा रहेका छन् र विधामा नबस्ने निर्णयमा पुगेका छन्। यसले सरकार र न्यायपालिका बीच द्वन्द्व सुरु हुने हो कि भन्ने संकेत समेत देखिएको छ। एक रिपोर्ट। सत्ता गठबन्धनका प्रमुख घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल बार एसोसिएसनलाई पालोको पैँचो तिर्ने बताएको भोलिपल्टै सत्तारूढ दलले आइसोलेसनमा रहेका प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणालाई विधामा बसेर कायम मुकायम तोक्न सुझाव दिएको छ। सत्तारूढ गठबन्धनको बिहिबारको बैठकले न्यायपालिकाको विवादमा पहिलो पटक औपचारिक रूपमा मुख खोल्दै कोरोना संक्रमणको जोखिममा रहेका प्रधान न्यायाधीशलाई केही दिन मात्र नभएर लामो समय विधामा बस्न सुझाव दिएको हो। यसलाई सत्तारूढ दलका नेताहरू अदालतको विवादलाई राजनीतिक
निकास दिन नखोजिएको तर न्यायालयमा सधैँ विवाद हुनु नहुने भन्दै मान्यता प्रस्तुत गरिएको रूपमा अर्थ्याउँछन्। अहिले प्रधान न्यायाधीशले आफू बिमारी भएको बेलामा त्यो कार्यभार अर्कालाई दिएर जानुपर्छ, कार्यभार अरूलाई दिएर जानु नै उपयुक्त हुन्छ अहिलेको अवस्थामा भनेर एउटै एजेन्डामा मात्रै छलफल भयो। किनभने अहिले नेपाली काङ्ग्रेसको महाधिवेशन नजिक आइसकेको हुनाले उहाँहरू धेरै व्यस्त हुनुहुन्थ्यो, त्यही अरू विषयमा छलफल भएन। अहिले एउटै विषयमा त्यो नै निर्णय भएर गएको थियो। उता सभामुख अग्निप्रसाद सापकोटाले समेत न्यायालयको विवादमा हात हाल्ने बताएपछि राज्यको शक्ति सन्तुलन खलबलिने देखिएको छ। कार्यपालिकाले न्यायालयको विवादमा बोलेकै दिन व्यवस्थापिकाका जिम्मेवार व्यक्तिबाट यस्तो धारणा आउनुलाई आश्चर्यको रूपमा लिन सकिन्छ। सर्वोच्च अदालतमा विकृति र विसङ्गतिलाई बढावा दिने प्रमुख व्यक्तिका रूपमा अर्थ्याउँदै नेपाल बार एसोसिएसन 1 महिनाभन्दा लामो समयदेखि प्रधान न्यायाधीश राणाको राजीनामाको अडानमा छ। उता नेपाल बारको विरोधलाई साथ दिँदै सर्वोच्चका न्यायाधीशहरूले समेत प्रधान न्यायाधीश राणालाई असहयोग गर्दै इजलासमा बस्न अस्वीकार गरिरहेका छन्। तर प्रधान न्यायाधीश बाहेकको फुलकोटले बुधबारदेखि गोला प्रक्रियामा पेशी तोक्न सुरु गरेपछि यो विवाद निरूपण भएको मानिएको थियो। तर नेपाल बार र सर्वोच्च बारले अदालतमा अनुपस्थित रहेका प्रधान न्यायाधीशले कायम मुकायम नतोकी इजलास बस्न नहुने अडान लिएपछि बुधबार मुद्दाको सुनवाई हुन सकेको थिएन। अहिले पनि उनीहरूको त्यो अडान कायमै छ। साथै कानुन व्यवसायीहरूले वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीलाई कायम मुकायमको जिम्मेवारी लिन दबाब दिइरहेका छन्। धारा 129 को 6 अन्तर्गत प्रधान न्यायाधीशले काम गर्न नसक्ने अवस्था परेको अवस्थामा स्वतः चाहिँ यो चाहिँ वरिष्ठ न्यायाधीशमा कामु प्रधान न्यायाधीश जान्छ। कामु प्रधान न्यायाधीशले यो जिम्मेवारी लिँदिन भन्न पाउनुहुन्न, यो उसको संवैधानिक दायित्व हो। यदि उहाँले कामु प्रधान न्यायाधीश म लिन्न भन्नुभयो भनेदेखि चाहिँ उहाँले आफ्नो चाहिँ पदबाट त्याग गर्नुपर्ने, राजीनामा दिनुपर्ने परिस्थिति पनि आउन सक्छ। यो संवैधानिक दायित्व हो, उहाँले त्यो लिनै पर्छ। सत्तारूढ गठबन्धनको आग्रहलाई प्रधान न्यायाधीश राणाले भने स्वीकार नगर्ने निश्चित जस्तै छ। प्रधान न्यायाधीश निकट स्रोतका अनुसार मुख्यतया उनी लामो समयसम्म बिदा बस्न दिएको सुझावको विपक्षमा छन्। यसलाई उनले न्यायपालिकामाथि कार्यपालिकाको दबावका रूपमा लिएका छन्। सत्तारूढ दल र आफूहरूलाई परेको अप्ठ्यारो सुनाउन राणालाई न्यायाधीश कार्कीले फोन गरेका थिए। जवाफमा राणाले शुक्रबार आफू अस्पतालबाट डिस्चार्ज हुने बताएका थिए। प्रधान न्यायाधीशको जवाफले तत्कालै यो कायम मुकायमको विवाद टुङ्गिने देखिँदैन। सत्तारूढ गठबन्धनको दबावले राज्यको शक्ति सन्तुलनमा समेत असर पर्न सक्ने देखिन्छ। यही कारण प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्तारूढ दलको यस्तो सुझावलाई सकारात्मक रूपमा लिएको छैन। यो आज सर्वोच्च अदालतमा जुन ढङ्गको एउटा घिनलाग्दो नाटक मञ्चन हुँदैछ, त्यो हिजो यो जुन गठबन्धन निर्माण भयो, यो परमादेशद्वारा जुन सरकार गठनको एउटा काम भएको थियो, त्यसकै पापको परिणाम हो यो। त्यसकारणले यो गठबन्धनकारी शक्तिहरूले प्रधान न्यायाधीशलाई बिदामा बस, यो नगर भन्ने खालको होइन। सर्वोच्च अदालतभित्रका कुराहरू आफ्नो न्यायिक प्रक्रियाबाट नै त्यसको निरूपण हुनुपर्छ। कायम मुकायम प्रधान न्यायाधीश नतोकिँदा सर्वोच्चमा बिहिबार पनि कुनै मुद्दामा पेशी तोकेन। यता सत्ता गठबन्धनले प्रधान न्यायाधीशलाई बिदामा बस्न र कायम मुकायम तोक्न सुझाव दिएसँगै न्यायालयमा व्याप्त विवादमा राजनीतिले पनि प्रवेश पाएको छ। प्रधान न्यायाधीशले सत्ता गठबन्धनको सुझावलाई सहज रूपमा लिएको खण्डमा यो विवादको सहज निरूपण हुने देखिन्छ। प्रधान न्यायाधीश राणा फेरि पनि आफ्नै अडानमा रहने हो भने सत्तारूढ दलसँग महाअभियोग बाहेक अन्य विकल्प बाँकी हुने छैन। अहिले प्रधान न्यायाधीश विरुद्ध संसदमा महाअभियोग दर्ता गर्ने संसदीय गणित सत्तारूढ दलको खिलाफमा छ। त्यसैले भविष्य नसोचिकनै सत्तारूढ दलले दिएको यो सुझावलाई हचुवाका भरमा गरिएको निर्णय बाहेक केही मान्न सकिँदैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत हिजोदेखि प्रदेश अधिवेशन सुरु भएको छ। प्रदेश निर्वाचनमा सभापति शेरबहादुर देउबा र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूह बीच सहकार्य हुने भएको छ। प्रदेश 1 र बागमतीमा नेतृत्व बाँडफाँड सहित अन्य प्रदेशमा समीकरण गरेर अघि बढ्ने सैद्धान्तिक सहमति भएको हो। उता पौडेल पक्ष पनि प्रदेश सभापति आफू निकट नेतालाई विजयी गराउन लागि परेका छन्। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत बिहिबारबाट प्रदेश 2 बाहेक बाँकी सबै प्रदेशमा अधिवेशन सुरु भएको छ। प्रदेश निर्वाचनमा सभापति शेरबहादुर देउवा र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहबीच सहकारी भएको छ। काङ्ग्रेसमा पहिलो पटक प्रदेश कमिटी बन्न लागेको हो। मुलुक संहितामा गएको 6 वर्ष पुगिसक्दा पनि काङ्ग्रेसले प्रदेश संरचना बनाएको थिएन। 14औं महाधिवेशन अघि काङ्ग्रेसले प्रदेश अधिवेशन गर्न लागेको छ। अधिवेशनले 7वटै प्रदेशमा प्रदेश कमिटी चयन गर्नेछ। प्रदेश नेतृत्वका लागि काङ्ग्रेसभित्र संस्थापन र इतर समूहले छुट्टा-छुट्टै प्यानल बनाएका छन्। यसले चाहिँ के हो भन्दाखेरि अरू पार्टीहरूले मौका पाउँदाखेरि गर्नु नसकेका कामहरू काम चाहिँ गरेर चाहिँ देखाउन सक्ने त्यो क्षमतावान नेपाली काङ्ग्रेस पार्टीको रूपमा चाहिँ यो पहिचान चाहिँ छ। उनीहरूको संविधानलाई आफ्नो ढङ्गले लेख्न चाहन्थे, तर नेपाली काङ्ग्रेस मुलुकमा संघीयता, लोकतन्त्र, मानवाधिकार र संसदीय शासन प्रणालीलाई स्थापित गर्न चाहन्थ्यो। हाम्रो एजेन्डामा मेरो सहमत नहुँदा संविधान बनेन। प्रदेश 1 मा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको उम्मेदवारीलाई संस्थापन समूहले समर्थन गरेको छ। सिटौला समूहबाट काङ्ग्रेस झापाका पूर्व सभापति उद्धव थापा उम्मेद्वार बन्दैछन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबाट केन्द्रीय सदस्य गुरु घिमिरे र प्रदेश 1 का संसदीय दलका नेता राजीव कोइराला सभापतिका आकांक्षी छन्। प्रदेश 2 मा उम्मेद्वारको टुङ्गो लागिसकेको छैन। बागमती प्रदेशमा सभापतिका लागि 3 जनाले उम्मेदवारी घोषणा गरेका छन्। मेरो उम्मेदवारी वास्तवमा भन्ने हो भने जनतामा स्थापित गर्नु पर्यो काङ्ग्रेसलाई। काङ्ग्रेस जनजनमा हरेकको मनमनमा कि काङ्ग्रेसको आवश्यकता अनिवार्यता रहेछ, काङ्ग्रेस नै अन्तिम सत्य रहेछ भन्ने बनाउनको लागि, जगाउनको लागि यो 13 जिल्लाको भूगोललाई व्यापक रूपमा चाहिँ के छ भने काङ्ग्रेसको विचारलाई प्रवाह गर्नको लागि म उम्मेदवारीको तयारी गरे हो। यो मेरो व्यक्तिगत घोषणा होइन। संस्थापन समूहबाट काङ्ग्रेस मकवानपुरका सभापति इन्द्र बानिया, पौडेल समूहबाट जगदीश नरसिंह केसी र सिटौला समूहबाट भीमसेन दास प्रधान उम्मेद्वार बनेका छन्। यो निर्वाचनले के गरेको छ भने हामी सबैलाई एउटा जिम्मेवारी पनि थपेको छ। त्यो जिम्मेवारी भनेको के हो भने हामी पार्टीको विचारलाई जनतासम्म लिएर जाने हाम्रो जिम्मेवारी हो। जनताका सुख दुःखमा सामेल हुने हाम्रो जिम्मेवारी हो। यो लोकतान्त्रिक प्रतिस्पर्धाको लागि पनि यो काङ्ग्रेस पार्टीलाई एउटा स्वच्छ र पवित्रको पार्टी बनाउन लागि पनि पौडेल पक्षको चाहिँ उम्मेदवारी रहन्छ। गण्डकीमा संस्थापन समूहबाट केन्द्रीय सदस्य अर्जुन जोशीले उम्मेदवारी घोषणा गरिसकेका छन् भने पौडेल समूहले उम्मेद्वारको टुङ्गो लगाउन सकेको छैन। लुम्बिनीमा संस्थापन समूहबाट सांसद भरत शाह उम्मेद्वार बन्दैछन् भने पौडेल समूहले काङ्ग्रेस रोल्पाका पूर्व सभापति अमर पुनलाई उम्मेद्वारका रूपमा अघि सारेको छ। कर्णालीमा संस्थापन समूहले उम्मेद्वार टुङ्ग्याएको छैन भने पौडेल समूहबाट नेता भूपेन्द्र जङसाई प्रदेश सभापतिको उम्मेद्वार बनेका छन्। सुदूरपश्चिम प्रदेशमा भने संस्थापन र इतर समूहले उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। निर्वाचन समितिका अनुसार शुक्रबार उम्मेद्वारको मनोनयन दर्ता हुनेछ भने शनिबार मतदान हुनेछ। प्रदेश अधिवेशनका लागि प्रदेशसभा निर्वाचन समितिबाट निर्वाचित प्रदेश महाधिवेशन प्रतिनिधि र केन्द्रीय महाधिवेशन प्रतिनिधि मतदाता रहने काङ्ग्रेस विधानमा व्यवस्था छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय राजधानी दिल्लीका सम्पूर्ण विद्यालयहरू शुक्रबारदेखि अर्को सूचना नआएसम्मका लागि बन्द हुने भएका छन्। पछिल्ला दिनमा दिल्ली विश्वकै प्रदूषित शहरको शीर्ष स्थानमा रहेको छ। त्यहाँ आउँदा दिनहरूमा थप कष्टकर हुने चेतावनी विज्ञहरूले दिएका छन्। नोभेम्बरका केही दिनहरू दिल्लीको वायु प्रदूषणको स्तर अत्यधिक रूपमा नराम्रो रहेको भारतीय वायु स्तर मापन एक निकायले जनाएको छ। नोभेम्बरमा कुल 11 दिनमा वायु प्रदूषणको मात्रा अत्यधिक नराम्रो रहेको उक्त संस्थाले जनाएको हो। यो सन् 2016 को नोभेम्बरको 10 दिनभन्दा बढी हो। त्यसो गरे भन्ने हो भने सोही तथ्याङ्कले नोभेम्बरमा एक दिन पनि दिल्लीमा राम्रो वायुको स्तर नभएको समेत देखाएको बीबीसीले उल्लेख गरेको छ। व्यक्तिहरूले नजिकका राज्यहरूमा खेतमा पराल जलाउँदा र दीपावलीका कारण नोभेम्बरमा वायु प्रदूषण उच्च भएको बताएका छन्। अब खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत आज तेस्रो चरणका खेलहरू सुरु हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज तेस्रो चरणका 2 खेलहरू हुनेछन्। पहिलो खेलमा फ्रेन्ड्स क्लब कुपनडोल र 3 स्टार क्लब बीच दिउँसो 1 बजे प्रतिस्पर्धा हुनेछ। आज दुवै टिम जित निकाल्ने योजनासहित मैदानमा उत्रनेछन्। फ्रेन्ड्स 2 खेलमा 1 अङ्क जोडेर 10औं स्थानमा रहेको छ। 3 स्टार दोस्रो जितको खोजीमा रहनेछ। 3 स्टार 2 खेलमा 3 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। आजको दोस्रो खेलमा सातदोबाटो युथ क्लब र एफिएफ फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। सातदोबाटो र एफिएफ बीचको खेल 4:45 बजे हुनेछ। पहिलो पटक शीर्ष लीग खेलिरहेको सातदोबाटो 2 खेलमा 4 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। सातदोबाटो आज दोस्रो जितको खोजीमा रहनेछ। एपीएफ भने पहिलो अङ्क जोड्ने लक्ष्यसहित मैदानमा उत्रनेछ। अघिल्ला 2 खेल गुमाएको एपीएफ अङ्कविहीन हुँदै 13औं स्थानमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। आज बाला चतुर्दशी पर्व त्रयोदशीको रात दिगम्बत पितृका नाममा अखण्ड दीपदान गरी बसेका भक्तजनले सतबीज छरेर पितृको सद्गतिको कामना गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदको अधिवेशन आह्वान। मङ्सिर 28 गते 2 बजे पहिलो बैठक बस्ने। विधामा बसेर कायम मुकायम तोक्न सत्ता गठबन्धनले गरेको आग्रह प्रधान न्यायाधीश राणाले नमान्ने। न्यायालय र सरकार बीच द्वन्द्व चर्कने संकेत। कांग्रेसको प्रदेश अधिवेशन सुरु, कतै झडप कतै स्थगित। 7 प्रदेशमा 2 समूह बीच कडा प्रतिस्पर्धा। 3 तहको चुनावमा केन्द्रित हुन सभापति देउबाको निर्देशन। र शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत आज 2 खेल हुँदै 1 बजेको पहिलो खेलमा फ्रेन्ड्स क्लब कुपनडोल र 3 स्टार, 4:45 को दोस्रो खेलमा सातदोबाटो र एपीएफ भेट्दै। प्राइम समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।